Dat klacht van niet. Bali. Apollo de Pols en jouw tijd, Bali. Kijk wat nou. Zag je samen de grote kwestie? Gardetje. Gardetje, wat dan wat dan wat dan? Sati Bella Donation. Yo Pintuma. ममताले गुमाउन बाँकी के नै बुझ र बाल्यकालमै बुवा त्यसपछि आफूले धेरै माया गरेको श्रीमान र आज आएर आफ्नो स्वास्थ्य कहिले सोचेको भन्ने मैले यस्तो हुन्छ भने अब कलेज फेर्नै पर्ने रहेछ तपाईँको ट्रान्सप्लान्ट गर्नुपर्ने रहेछ खर्च कसरी जुटाउने त के सल्लाह गर्दै हुनुहुन्छ परिवारमा बिहान कमाएर बेलुका के खाउँ भन्ने परिवारको मान्छे हो तपाईँहरूलाई होइन हामीले त कल्पनै गर्न नसक्ने अहिले कुरा आइरहेछ आकाशमा उडेको चरी समात्न जाउँ भने जस्तो हो सर है हाम्रो प्रष्ट कुरा दोष दुःखीलाई भगवान्ले पनि हेप्छ भने जस्तो त्यही स्थितिमा पुग्यौँ सर अहिले हामी खर्च त अब हामीसँग छैन अलिअलि साथीभाइहरूसँग आफूसँग भएको सुनहरू बेचेर खर्च उठाउने श्रीमानले पनि छोड्नु भएको छ छ सात वर्ष भयो छोडेको हिजो ममता हाँस्दा उनीसँगै हाँस्ने हजारौँ थिए तर आज उनी रुँदा एक्लै रोइरहनुको कुनै विकल्प छैन तितो सत्य यही हो संसारलाई चाहिएको उनको हाँसो मात्रै हो आँसु होइन तपाईँको पढाइ लेखाइ चाहिँ धरानमा भयो धरान त्यो किरातेश्वर स्कुल काम चाहिँ तपाईँ के गर्दै हुनुहुन्थ्यो योभन्दा बिरामी हुँदा पहिला बिरामी हुँदाखेरि म 4 वर्षसम्म फेन्सी सपमा काम गरेँ त्यतिकै बिरामी गरेँ ढल्ने कोही कोही बेला आफै ढल्ने आफै लड्ने त्यस्तो हुँदै हुँदै गयो अनि रिङ्गटा लागेर बाटोमा हिँड्दा हिँड्दै रिङ्गटा लाग्ने त्यस्तो भएर चाहिँ मैले जब छोडिदिएको वीर अस्पतालको यो सयामा उनी मरिसकेका र काल्पनिक ईश्वरको प्रतीक्षामा होइन दयाले भरिएको दिलदार मानवको साक्षात दर्शनको प्रतीक्षामा छ जसले उनलाई भेटेर पिठ्यौमा धाप मार्दै भन्न सकोस् ममता तिम्रो चर्किएको कलेजोको घाउमा मलम पट्टी गर्न म तयारी छु तिम्रो हर रात बगेको आँसु पुस्न म तयारी छु ममता तिमी एक्लै छैनौ आँट नहार म छु हामी छौ चिन्ता नगर यही भन्ने महामानवको प्रतीक्षामा छिन् हर साँझ हर बिहानी पैसा जुट्यो भने त बाँच्ने हो पैसा जुट्दैन भने कसरी बाँच्ने सबै नेपालीहरूले चिन्ने जानेको इष्टमित्रहरूले सकेसम्म सहयोग गरिदिनु होला भन्न चाहन्छु पोल त पोल छ नि एउटै छोरी के गर्नु सकेसम्म त गर्नु कोसिस गर्दैछु अब यसको साथीभाइले पनि अलिअलि सहयोग गर्दैछ अनि दाजु दुईवटा भाइहरूले पनि सकेसम्म गर्दैछ होइन बचाउनै चाहँदैछ सकेभर चाहिँ अब अझैसम्म गर्दैछ अब यहाँ कति लाख खर्च भइसक्यो होइन स्कुलमा गर्छ यो कान्छा जेठा त्यही हस्बेन्ड यसो त्यो उमा गर्छ अब उसको परिवार छ होइन परिवार पाल्ने कि अब सानो अब दुःख त लाग्छ नि दुःख लागेर के गर्नु अब कति लाख खर्च भयो यहाँ पनि कोही कसले सहयोग गर्छ छोराहरू कसले भएको पनि सक्यो सबै अब आफ्नो घर पनि छैन भाडामा बसेको हाम्रो यो कान्छा छोरा 1 वर्षको उमेरमै यसको बाउ पनि कहाँ अरूको कान्छी लिएर बसेको छ कहाँ छ कहाँ आमा बाबाले पाल्नु भएको क्या नाति नातेना अनि बाबा पनि बित्नुभयो आमा पनि बित्नुभयो त्यतिकै अनि एकजना दाजु हुनुहुन्छ धरानमै होइन त्यति नै हो दिदी हुनुहुन्छ एकजना अब खोइ त्यो अब गर्नु चाहिँ त अब 50-60 लाख चाहिन्छ भनेको छ अरे होइन त्यसो भन्छ अब खै अब त्यत्रो पैसा त कहाँबाट ल्याउनु हामी गरिब दुःखीले त्यसो भनेको भन्छ अब होइन सबैले यसो के अरे सहयोग गऱ्यो भने अब बाँच्थ्यो कि भन्ने नि होइन
त्यही छ भन्ने त अब त्यही भन्नु के भन्नु अब वर्ष 37 ममता दिताल अहिले जीवन र मरणको दोसाथमा हुनुहुन्छ कलेजो ट्रान्सप्लान्ट गर्नुपर्ने स्थिति छ तर पारिवारिक स्थितिको कारणले गर्दाखेरि पारिवारिक अवस्थाको कारणले गर्दाखेरि योभन्दा अगाडि उपचार गर्न सक्ने उहाँको स्थिति छैन त्यसैले उहाँहरू अहिले सहयोगको याचना गरेर आएको छ दर्शकहरू बेस हस्पिटलमा अहिले उहाँको उपचार भइराखेको छ उपचार खर्च जुटाउनको लागि उहाँहरूलाई धौधौ परेको छ यति बेला वास्तवमा भन्ने हो भनेदेखि एउटा वृद्ध आमाले आफ्नो छोरीलाई स्याहार सम्भार गरिरहनु भएको छ तर छोरीको स्थिति देख्दाखेरि एउटा बुढी आमाको आँखाबाट आँसु रात दिन बगिरहेको छ भनेदेखि उहाँहरूको पारिवारिक स्थिति ज्यादै कमजोर भएकोले गर्दाखेरि सबैसँग सहयोगको याचना गरिरहनु भएको छ 3 कक्षा 4 कक्षा पढ्दादेखि नै आमालाई चाहिँ थुक्पा बेच्नु हामी सानो थुक्पा पसल खोलेका थियौँ सानैदेखि ऊ 3 वर्ष 3 क्लास 4 क्लास होला 3-4 क्लास पढ्दादेखि नै उसले चाहिँ थुक्पा बेच्न आमालाई सहयोग गर्ने भनेदेखि लिएर हामीलाई तयारी गर्ने भन्ने सबै दिदीले नै गर्नुहुन्थ्यो र स्कुलबाट आइ 30 वर्षको अन्तरालदेखि नै उहाँलाई छोडेर जानुभएको र एउटा आमाले चाहिँ जसरी हुर्काउनु भयो अहिले यो स्थितिसम्म हामी पुगेका छौँ बिहान कमाएर बेलुका के खाउँ भन्ने परिवारको मान्छे हो तपाईँहरूलाई होइन हामीले त कल्पनै गर्न नसक्ने अहिले कुरा आइरहेछ आकाशमा उडेको चरी समात्न जाउँ भने जस्तो हो सर है हाम्रो प्रष्ट कुरा दुःखीलाई भगवान्ले पनि हेप्छ भने जस्तो त्यही स्थितिमा पुग्यौँ सर अहिले हामी चाहिँ दोस्रो आमा तपाईँको दिदी हुनुहुन्थ्यो हजुर दोस्रो आमै भन्नु हामीलाई पनि सानैदेखि दुःख गरेर ओरेर अब पढ्दा पढ्दा पनि उसले अर्काकै घरमा काम गरेर अर्काकै खर्चमा पढेर हाम्रो खर्च पनि लागेको होइन होइन त्यसरी पढ्नु त्यसरी पढायो गरेको त्यही भएर पनि हामीलाई चाहिँ एकदम अहिले उपचार गर्न नपाउँदा चाहिँ आत्मग्लानी चाहिँ धेरै भएको छ कि हामीले धेरै अब सोचेर आत्मग्लानी गरेर मात्र पनि हुँदैन होइन सबै थोक मनमा सोचेर पनि हुँदैन अब दुःख लडिरहेछु गरिरहेछु अहिलेसम्म चाहिँ तर अब योभन्दा माथिको चाहिँ अब हामी गर्न नसक्ने अवस्थामै हामी पुगेका छौँ औषधि उपचारमा कम्तीमा 14,000 र बढीमा 22,000 जान्छ दिनमा कसैको घरमा भाँडामा बस्दा गर्दाखेरि एउटा चुइने छानोमा दिदीले एउटा यता बसेँ म चाहिँ त्यता बस्छु भन्ने पनि त्यो पल पनि छ सर हामीसँग त्यो जसो तसो तपाईँको विवाह भयो विवाह भइसकेपछि पनि तपाईँको भेना मेरो भेनै भनौँ न त्यो राम्रो परेन राम्रो गतिलो भएन गरेन अब त्यो हिसाबले गर्दा नि उहाँको मन नमिलेपछि डिभोर्स भयो अरे त्यहाँदेखि पनि हामीसँगै बसिराख्नु भएको थियो ल तपाईँको बिरामी हुँदा पनि उहाँ बिरामी भएको तपाईँको 4-5 वर्ष भयो यो अवस्थाले चाहिँ 4-5 वर्षमा पनि तपाईँ उहाँले तपाईँको दुःख नगर्नुभएको छैन दुःख नगर्नु भयो बिरामी हुँदा पनि तपाईँको ज्वरो आउँदा हुँदा नि सिटामल खाएरै काम गरेरै गरेरै बुढी आमालाई चाहिँ हेरि नै राख्नु भएको थियो भनौँ न 1 वर्ष अगाडिसम्म उहाँले काम गरि नै राख्नु भएको थियो पछि चाहिँ तपाईँको काम गर्दा गर्दै पनि तपाईँको अब कहिले ज्वरो आइसकेपछि एकदम शिथिल हुने भन्ने अनि तपाईँको अब काममा पनि तपाईँको 10-12 दिनै 1 महिनामा 10-12 दिनै गैल हुने भइसकेपछि त साउले पनि राख्दैन साउले पनि नराख्ने भनेपछि अहिले त्यस पछाडि चाहिँ अनि घरमै हो अनि हामीले जेनतेन अलिअलि मेरो कान्छा भाइले अलिअलि मैले गरेर जेनतेन घर चलाइरहेको थियौँ दुःख लाग्छ नि यो बिन्दुमा ममताले गुमाउन बाँकी के नै बुझ र बाल्यकालमै बुवा त्यसपछि आफूले धेरै माया गरेको श्रीमान र आज आएर आफ्नो स्वास्थ्य कहिले सोचेको पनि मैले यस्तो हुन्छ भने अब कलेजो फेर्नै पर्ने रहेछ तपाईँको ट्रान्सप्लान्ट गर्नुपर्ने रहेछ खर्च कसरी जुटाउने त के सल्लाह गर्दै हुनुहुन्छ परिवारमा खर्च त अब हामीसँग पनि एउटा छैन अलिअलि साथीभाइहरूसँग आफूसँग भएको सुनहरू बेचेर खर्च जुटाउने श्रीमानले पनि छोड्नु भएको छ 6-7 वर्ष भयो छोडेको हिजो ममता हाँस्दा उनीसँगै हाँस्ने हजारौँ थिए तर आज उनी रुदा एक्लै रोइरहनुको कुनै विकल्प छैन तितो सत्य यही हो संसारलाई चाहिएको उनको हाँसो मात्रै हो आँसु होइन तपाईँको पढाइ लेखाइ चाहिँ धरानमा भयो धरान त्यो किरातेश्वर स्कुल किरातेश्वरमा हजुर चौकीबारी काम चाहिँ तपाईँ के गर्दै हुनुहुन्थ्यो योभन्दा बिरामी हुँदाभन्दा पहिला बिरामी हुँदाखेरि म 4 वर्षसम्म फेन्जी सपमा काम गरेँ त्यति त्यतिकै बिरामी गरेँ ढल्ने
कोही बेला आफै ढल्ने आफै लड्ने त्यस्तो हुँदै हुँदै गयो अनि रिङ्गटा लागेर बाटोमा हिँड्दा हिँड्दै रिङ्गटा लाग्ने त्यस्तो भएर चाहिँ मैले जब छोडिदिएको। वीर अस्पतालको यो सयमा उनी मरिसकेका र काल्पनिक ईश्वरको प्रतीक्षामा होइन दयाले भरिएको दिलदार मानवको साक्षात दर्शनको प्रतीक्षामा छ जसले उनलाई भेटेर पिठ्यौमा धाप मार्दै भन्न सकोस् ममता तिम्रो चर्किएको कलेजोको घाउमा मलम पट्टी गर्न म तयारी छु तिम्रो हर रात बगेको आँसु पुस्न म तयारी छु ममता तिमी एक्लै छैनौ आठ नहारा म छु हामी छौ चिन्ता नगर यही भन्ने महामानवको प्रतीक्षामा छिन् हर साँझ हर बिहानी। हामीलाई सब्सक्राइब गर्नु भएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। theyachannel.com